नमस्ते अनि वार्म गुड मर्निङ टु एभ्रीबडी टु अल द प्रेस फ्रेटर्निटी. मेरो नाम रेमन्ती राई, म रेमन्ती सङ्गीत एकाडेमीको फाउन्डर हो र आज हामीले एकदमै एउटा राम्रो यो तिहारलाई लिएर चाहिँ एउटा राम्रो खुसीको कुरा तपाईँहरूको थ्रु सार्वजनिक गर्न हामी यहाँ आज यहाँ आई भेला भएको छौँ है प्रेस युनियनमा. र आजको यो प्रेस मिट स्टार्ट गर्न अघि मसँग जति पनि आज डायसमा हुनुहुन्छ उहाँहरूको परिचय दिएर चाहिँ म सुरु गर्न चाहन्छु. सबैभन्दा प्रथम मेरो लेफ्टमा हाम्रो एकदमै आदरणीय नरेन गुरुङ सर हुनुहुन्छ है. अनि त्यसपछि मेरो लेफ्टमा हुनुहुन्छ मिस कोमल गुरुङ, जो तपाईँलाई थाहा छ उहाँ तपश्री डान्स एकाडेमीको फाउन्डर पनि हुनुहुन्छ है. अनि त्यसरी नै हाम्रो निशा र साइली बहिनी हुनुहुन्छ, वी सुड बी भेरी प्राउड अफ हर किनभने उहाँ अहिले मुम्बईमा हुनुहुन्छ अनि अलरेडी उहाँ हाई फिभर भन्ने डान्स रियालिटी सोको विनर पनि भइसक्नु भएको छ र अहिले चाहिँ अहिले हालमा उहाँ दसैँको निम्ति घर आउनुभएको छ. र त्यसरी नै सबभन्दा सानो बट भेरी ट्यालेन्टेड हाम्रो ओम प्रकाश सेवा हुनुहुन्छ है. अनि उहाँ पनि अहिले मुम्बईमै हुनुहुन्छ र मुम्बईमै अहिले काम गर्दै हुनुहुन्छ डान्सलाई नै लिएर. र यो चाहिँ हाम्रो एउटा सानो परिचय थियो र सँगसँगै अहिले हाम्रो ब्याकड्रपमा हाम्रो आदर्श प्रधान पनि भाइ हुनुहुन्छ जो अहिले हामीसँग जोडिनुहुनेछ. उहाँ चाहिँ भेरी गुड एक्टर अनि यस हामीले जुन भिडियो बनाएको छौँ त्यसलाई चाहिँ उहाँले भेरी स्ट्रिक्टली अनि भेरी सिरियसली एसिस्ट पनि गरिदिनु भएको छ. र यो चाहिँ हाम्रो मैले सानो तपाईँहरूलाई आफ्नो परिचय राखेँ म सँगसँगै मेरा साथीहरूको पनि. र आजको चाहिँ अब हामीले यो हिजो मात्रै एउटा टिजर हामीले रिलिज गरेको छौँ थ्रु युट्युब थ्रु फेसबुक सबैको पोर्टलबाट, मात्र मेरो मात्रै होइन हजुरैको दलानैमा भनेर चाहिँ हामीले एउटा तिहारलाई बेस गरेर चाहिँ एउटा भिडियो एल्बम चाहिँ लिएर आएको छौँ है. त्यसै सन्दर्भमै हामीले तपाईँहरूलाई आज भेट्न आएको. र अब यसको स्टोरी लाइन भन्नुपर्दा चाहिँ अब एक्ज्याक्टली स्टोरी चाहिँ अब कन्सेप्ट चाहिँ मैले गरेको होइन, जो हाम्रो भिडियोमा यसलाई डिरेक्सन गर्नुभएको छ है निशा र साइरी बहिनी अनि ओम प्रकाश सेवा भाइ, उहाँहरू दुईजनाको मिश्रणमा चाहिँ एउटा एकदमै राम्रो यो गीतलाई चाहिँ उहाँहरूले एउटा एकदम राम्रो स्टोरी दिनुभएको छ है. त्यो त्यो जब 3 तारिक रिलिज हुन्छ त्यस दिन हामी थाहा पाउनेछौँ. र यसको हामीले सुट गर्दा चाहिँ हामीलाई एकदमै अथेन्टिक हामीले पक्कै हाम्रो परम्परा कस्तो छ भन्ने पक्कै डिप नगए पनि एउटा देखाउने चाहिँ कोसिस गरेको छौँ. नरेन सरले यसमा एकदमै गाइड गरिदिनु भएको छ. उहाँ तपाईँसँग अहिले मतलब बादमा कुरा चाहिँ गर्नुहुनेछ, म जस्ट भूमिका चाहिँ बाँधिदिन्छु. र यो सुट गर्नको निम्ति चाहिँ हामी आसामलिङ्जे गयौँ अनि आसामलिङ्जेमा प्रकाश राई उहाँको घरमा हामीले 2 दिन यसलाई सुट गरेको हौँ. र त्यसरी नै यो भिडियो चाहिँ अब हामीले अलिकति फोकमा बेस गरेर चाहिँ गर्ने प्रयास गरेको छौँ. र यसलाई म यो अब हाम्रो अरू कन्भर्सेसन अघि बढ्न अघि यसमा को कसले के भूमिका निभाउनु भएको छ र के काम गर्नुभएको छ म तपाईँहरूलाई जनाउन चाहन्छु. यसलाई गाउनु चाहिँ मैले आफै गाएकी छु र कोसिस चाहिँ गरेको छु एउटा फर्स्ट टाइम एउटा फोक भाकामा गाउने. र यसलाई शब्द अनि सङ्गीत चाहिँ उहिले नै भरिसक्नु भएको रहेछ, भाग्यमा चाहिँ मेरो थियो रहेछ. हाम्रो आदरणीय नरेन गुरुङ सरले नै यसमा शब्द अनि सङ्गीत भर्नुभएको छ र यसलाई हामीले अरेन्ज चाहिँ दार्जिलिङमा गऱ्यौँ अजनिश राई उहाँको थ्रु मेट्रिक साउन्ड ल्याबबाट गऱ्यौँ. र हामीले यसमा भोइस रेकर्डिङ्सहरू चाहिँ सबै यहाँनिर इनकलिङडङ साम स्टुडियोमा आएर गऱ्यौँ. र अघि नै भने यसलाई ब्युटिफुल्ली डिरेक्सन गरिदिनु भएको छ हाम्रो निशा र साइली अनि ओम प्रकाश सेवा भाइले र यसलाई असिस्टेन्ट डिरेक्टर गरिदिनु भएको छ हाम्रो आदर्श प्रधान भाइले. र यसलाई ब्युटिफुल्ली अब खिचेपछि एउटा कम्प्लिट भएपछि कसले खिच्यो भन्ने हुन्छ. हाम्रो ट्यालेन्टेड सिक्किमकै कलाकारहरूसँग काम गरेको छौँ हामीले, जसको प्रतिभा धेरै देख्नुपर्छ जस्तो लाग्छ है. विनेश राई भाइ हुनुहुन्छ, आज उहाँ जुड्न सक्नु भएन उहाँको आफ्नो कामले. सो उहाँले यसलाई डिरेक्सन सिनेमेटोग्राफी गरिदिनु भएको छ र मेकअप अनि हेयरमा पनि हाम्रै आफ्नै सिक्किमकै एकदम अहिले मेकअपमा धेरै अघि आउनुभएको छ सुशील भाइ र उहाँ पनि आज जुड्न सक्नु भएन. र यसमा आउँछ अब कम्प्लिट कसले खेल्यो कसो गर्यो स्टोरी के थियो भन्ने हुन्छ है. यसलाई ब्युटिफुल्ली यसमा लिड गरिदिनु भएको छ मिस कोमल गुरुङले. अनि त्यसपछि हाम्रा लीला तिम्सिना हुनुहुन्छ, उहाँले पनि एउटा मदरको राम्रो रोल गरिदिनु भएको छ, लगायत सम्पूर्ण गगन डान्स एकाडेमीका स्टुडेन्ट्स अनि तपश्री डान्स एकाडेमीका स्टुडेन्ट्सले चाहिँ यसमा आएर चाहिँ यो रोल प्ले गरिदिनु भएको छ. सो एउटा सानो
ब्रिफिङ चाहिँ मैले तपाईँलाई दिएँ. तर यो गीत चाहिँ के हो हजुरैको दलानैमा भन्ने चाहिँ अलिकति अब अलिकति मलाई लाग्छ कि अब हाम्रो आउने जेनेरेसनले लोक भाषा लोक संस्कृति विषय पनि जान्नुपर्छ जस्तो लाग्छ. त्यसको निम्ति चाहिँ नरेन सरले एक दुई शब्द भनिदिनु भयो तपाईँहरूको अघि. सबैजनालाई नमस्कार, म नरेन गुरुङ, लोक गायक, लोक विधामा अनुसन्धान गर्ने र लोक साहित्यमाथि मेरो लेखाइ चल्छ. अहिलेसम्म मैले दुईवटा किताब लेखिसकेको छु त्यो विषयमा. र यसपल्ट बडा खुसीको कुरा हो कि सिक्किमको भाइ बहिनीले धेरै जाँगर चलाएर काम गर्नुभएको म देख्दैछु. मैले यो बहुत वर्ष अगाडिदेखि साँचेको थिएँ र सोचेको थिएँ कि कुनै दिन सिक्किमले केही गर्छ भनेर सोचेको थिएँ. र त्यसकै प्रतिरूप होला कि मैले त्यस्तै 300 जति गीतहरू कम्पोज गरेर सङ्कलन गरेर राखेको छु. र त्यही गीतहरू मध्येमा धेरैले गाए तापनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि खासै मान्छेले खासै चिज गाउनुपर्छ, अर्थात् उसलाई सुट पनि गरेको हुनुपर्छ, उसले जानेको पनि हुनुपर्छ र उसले अलिकति पारा ल्याउने हिसाबमा गाइदियो भने उहाँहरूले धेरै नाम कमाउनुहुन्छ एउटा चिज. किनभने तपाईँलाई यो पनि म भनिराखौँ, सिक्किममा धेरै गायक गायिकाहरूको जन्म भयो, धेरै धेरै गायक गायिकाहरूले काम पनि गर्यो. तर के भयो भने कसलाई के चिज चाहिन्थ्यो र कसलाई कसरी सिँढीमा चढाउन सकिन्थ्यो त्यो विचारपट्टि चाहिँ मान्छेहरूको अलिकति धारणा ठिक थिएन. किनभने म अझै पनि स्ट्रिक्टली भन्छु, सिक्किममा सिक्किमको कलाकारको इज्जत गर्ने मान्छेहरू सिक्किमेहरू एकदमै कम्ती छ. उहाँहरूको नजरिया एकदम तल्लो लेभलमा छ कि सिक्किमले चाहिँ के गर्न सक्छ र कसरी यिनीहरूलाई अगाडि लगाउँ र हाम्रो सिक्किमको नाम रहन्छ भन्ने विचारमा चाहिँ बहुत कम्ती मान्छेहरूको विचार छ. म एउटा उदाहरण पनि दिइहाल्छु. हामी होल इन्डिया घुमिसक्यौँ, एब्रोड पनि घुमिसक्यौँ, सबै गरिसक्यौँ. हाम्रो लेखाजोखा कति छ त्यो बहुत कम्ती छ. हो, सङ्गीत नाटक अकादमीले मलाई अवार्ड दिनुभयो, ठिक कुरा हो. मैले त्यो पछ्याएर मैले काम गर्न थालेँ र मैले धेरै काम गरेँ. त्यस्तै अरूले पनि पाएको भएदेखि अरूले पनि त्यो चिजहरूमा जाँगर चलाउँथ्यो होला भन्ने मलाई लाग्छ. र विशेष कुरो चाहिँ जबसम्म हामीले हाम्रै मान्छेलाई सम्मान गर्दैनौँ र हाम्रै मान्छेको गुणस्तरीय चिजहरू हामी बुझ्दैनौँ र उहाँहरूलाई उकालो लगाउँदैनौँ तबसम्म केही हुनेवाला छैन. अनि किनभने हामीले जति नै कुरा गरे तापनि हाम्रा अग्रजहरू, हाम्रा विद्वानहरू, हाम्रा संस्थापकहरू, हाम्रा आयोजकहरूले खोलापारी मात्रै हेर्छ, खोलावारी हेर्दैन. बडा दुःखको कुरा हो. हाल यतिसम्म पनि भइसक्यो कि भाइहरूले गएर नेपालमा गएर पनि नाम कमाइसक्यो, कहाँ कहाँ गएर नाम कमाइसक्यो, तर पनि दुःख लाग्ने कुरा छ. हुन त यो यस्तै होला, हुनसक्छ होला एक दिन कुनै दिन आउँछ भन्ने विचार पनि ठिकै होला. तर अहिले म भर्खरै हिजो राति 12:30 घर आइपुगेँ, अन्तर्राष्ट्रिय फोक डान्सको प्रदर्शनी अनि राष्ट्रिय ट्राइबल लोकगीत सङ्गीतको कम्पिटिसनमा म 3 वर्षको लागि जुरीमा अनुमन्त्रित छु. र 2019 एक वर्ष भइसकेको थियो, अलरेडी भइसकेको छ. र योपालि मैले फेरि सकेर हिजो मात्रै म आएको र अर्को वर्ष फेरि पनि हुनेवाला छ. र त्यस्तो चिजहरू अरूले गर्छ तर त्यो लोकमाथि त्यति भयङ्कर कामहरू गर्छ उनीहरूले. यसपल्ट 56 टोलीहरूले प्रतियोगितामा भाग लिएका थिए. 7 अन्तर्राष्ट्रिय टोलीहरूले फोकको प्रदर्शनी गर्यो र बडा छत्तिसगढ राज्यले एकदमै लोककलामाथि काम गरेको छ. तर हाम्रो यहाँ हामी धेरै पछि परेका छौँ. जे होस्, आजको सन्दर्भमा म के भन्न चाहन्छु भने रेवन्ती यस्तो सिङ्गर हो
उसको कुनै पनि गीत अहिलेसम्म नचलेको अर्थात नगण्य भएको छैन। उसले यस्तो प्रकारले गीत गाउँछ, उसको त्यो एउटा गायन शैली बडा दुर्लभ छ। अनि उसले यसपल्ट जब मसँग काम गर्ने मौका पाएको थियो, धेरै यो हामीले यो सिक्किम आइडलमा धेरै काम गर्ने मौका पायौँ र उहाँले मलाई चिन्नुभयो, मैले उहाँलाई चिने, सिधै कुरा गर्नुपर्छ। र उहाँ हामीको हाम्रो बिचको जुन चाहिँ टुर प्रोग्रामहरू हुन्थ्यो त्यसमा सरी एकदमै बेसी गीतहरू सिक्नुभयो। र मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ, तपाईँभित्र एउटा चिज छ, त्यो चिजलाई मैले जागरण गर्नुपर्छ, त्यसको निकाल्नुपर्छ अरे बाहिर समाजलाई देखाउनुपर्छ। र उहाँ खुसी हुनुभयो, सर मेरोमा के चिज छ, मैले एउटा टोन छ, जुन चाहिँ टोन चाहिँ हामी युज गर्न सक्छौँ भन्ने मलाई लागेको थियो। र नभन्दै हालमा यस भर्खरै मात्रै तपाईँहरूलाई याद छ, 80-10 तारिक मात्रै तिन तले घरको एल्बम रिलिज भएको थियो, र त्यो रिलिज भएकै दिन चाहिँ मलाई भने म एउटा मारुनी गीत गाउँछु, र मारुनी गीत गाउँछु म, त्यो मलाई चाहिँ तपाईँले तिहारभन्दा अगाडि दिनु सक्नुपर्छ सहर भन्नुभएको थियो। मैले लगत्तै घरमा बोलाएँ र गीत सुनाएँ र छान्नु लगाएँ, कुन चाहिँ गीत तपाईँलाई मनपर्छ, यो प्योर फोक हो, यो अलिकति होइन, यो अलिकति यसमा सेमी फोक हो भनेर सुनाएँ। र उहाँले एउटा गीत छान्नुभयो र उहाँलाई त्यो गीत यति साह्रो सुट भएको छ, साँच्ची नै उहाँले त्यस्तो गीत चाहिँ 9-10 वटा गायो भने समाजलाई त्यो अति ठुलो चिज हुनेछ र तपाईँहरूले देखिहाल्नुहुन्छ हो। त्यसको फलाफलको हामी आशा गरौँ र उहाँको त्यो चिज तपाईँहरूले सुन्न पाउनुहुनेछ झट्टै। हुन्छ र हामीले सरको श्रोता सुन्यौँ होइन, अब सर धेरै भावुक हुनुहुन्छ अब लोकगीत सङ्गीतलाई लिएर, अब हामीले सरले जे सिकाउनुहुन्छ हामी त्यसकै पछि नै छौँ है। यो जुन चाहिँ रेमन दिदीले गाउनु भएको गीत थियो पुरै फर मी इट वाज भेरी न्यू, किनभने म नर्मली हिन्दी गीतमा बेसी काम गर्छु है, अन्त नेपाली मेरो लागि फर्स्ट पनि थियो, तर पुरा प्राउड फिल गरेँ किनभने आफ्नो एउटा कल्चरको एउटा गानालाई डाइरेक्ट गर्नु मेरो लागि पुरै प्राउड फिलिङ थियो। प्लस नरेन सरले कोरियोग्राफ गर्नुभएको थियो, नरेन सरले लेख्नु भएको गीत जुन चाहिँ मेरो लागि चाहिँ अब मैले यस्तो खाले गीत सुनेको छुइनँ, म पुरा सिक्किमबाट धेरै टाढै बसेको मारुनी नाचेको फोक पनि डान्स गरेको तर पुरा स्कुल टाइममा, तर यो गीत डाइरेक्ट गर्दाखेरि पुरा गाइडेन्स मोस्टली नरेन सरले जुन चाहिँ कोरियोग्राफी गर्नुभएको थियो त्यसले गर्दा पुरा क्लियर भयो, एन्ड हाम्रो टिम जुन चाहिँ थियो पुरा आई थिङ्क स्ट्रङ थियो, एन्ड एभ्री वान वाज भेरी पर्टिकुलर अबाउट द सङ कि कस्तो चाहिएको छ कस्तो चाहिएको छैन, त्यसले गर्दाखेरि आई थिङ्क डाइरेक्सन वाइज भी हामीलाई पुरा इजी भयो, अन्त पुरा कल्चर देख्नु पायो। मैले कहिले पनि नेपाली घर प्रपर नेपाली घर अहिलेसम्म देखेको थिइनँ किनभने मेरो आमाको घर पनि लेप्चा हुनेले गर्दाखेरि जहिले मेरो बस्ती पनि लेप्चासँग यस्तो भएको थियो, नेपाली घर कहिले देखेको थिइनँ, कल्चर प्रपरली देखेको थिइनँ। आफ्नो कल्चर आफ्नो गान्तोकमा अर्कै हुन्छ तर अब आसाम लिन्छ जस्तो जग्गामा अर्कै हुन्छ है, अन्त पुरा मजा आयो, पुरा स्ट्रेसफुल पनि थियो, यस्तो जाडो जग्गामा प्लस मलाई जाडो सुट गर्दैन, अन्त जाडो जग्गामा सुट गर्नु राति राति सुट गर्नु सबैको लागि पुरा आई थिङ्क पुरा टफ पनि थियो। 2 नाइट्स नट इभन 2 नाइट्स हामीले अलमोस्ट 16-18 आवर्समा यो डल्लै सुट खत्तम गर्यो, पुरा हाम्रोमा एउटा प्रडक्सन लेभलमा पनि कम्ती सानो सोचेर हामीले गरेको थियो तर वी कुड अचिभ द्याट थिङ इन लाइक यु नो इन अ स्मल बजेट एन्ड अलमोस्ट अ भेरी स्मल टिम, सो आइ एम भेरी प्राउड अफ दिस टिम एन्ड लाइक भेरी ह्याप्पी स्पेसली ओम यु नो किनभने मसँग उसले काम गरेछ मसँग बस्छ ऊ नयाँ एउटा जेनेरेसनमा उसले पुरा राम्रो काम गर्दैछ प्लस कोमल नाना आई थिङ्क फर्स्ट टाइम यसरी स्क्रिनमा आउनुहुँदैछ सो इट वाज अमेजिङ एक्सपिरियन्स एन्ड त रेमन्ती दिदीलाई त अब हामीले पुरा पहिलादेखि चिनेको उनको लागि अब डाइरेक्ट गर्नु भनेको पुरा ठुलो कुरा थियो सो आइ एम भेरी ह्याप्पी एन्ड आई होप सबैले मन पराउनुहुन्छ होला हाम्रो काम अन्त हामीले ट्राई गरेको छ
हामीले यो इट्स नट वी क्यान नट से कि यो मारुनी डान्सको लागि हो कि खालि फोक सङको लागि मात्रै इट्स अ म्युजिक भिडियो जुन चाहिँमा हामीले आफ्नो कल्चरलाई देखाउनु खोजेको छ अन्त हामीले अचिभ गर्नु खोजेको छ सो हामीले पुरा मारुनी नै गर्यो भन्ने छैन खालि फोक सङ मात्रै गायो भन्ने छैन हामीले मिक्स गरेर एउटा कल्चरलाई नेपाली कल्चरलाई राम्ररी प्रेजेन्ट गर्नु खोजेको छ अन्त यो तिहारको बारेमा हो ह्याप्पिनेसको बारेमा हो हामीले वेलकम गर्दैछ तिहारलाई नमस्कार मेरो नाम कोमल गुरुङ है दिदीले भनिहाल्नुभयो म तपश्री एकाडेमीको डाइरेक्टर अनि यसमा यो म्युजिक भिडियोमा काम गर्दाखेरि नयाँ एक्सपिरियन्स मैले के पाएँ भन्दाखेरि फर्स्ट मैले अजम्बरी लौना पिरती हामीले गरिसकेका थियौँ तपश्री एकाडेमीको ब्यानरमा सेकेन्ड दिदीको भिडियोमा हामी अब दुईजना एभ्री टाइम काम गरिबस्थ्यौँ तर यसपालि चाहिँ एउटा प्रोफेसनल्ली हामी काम गर्दैथ्यौँ र यसमा मैले चाहिँ एक्सपिरियन्स के गरेँ भन्दाखेरि हामीले जहिले कम्फर्ट मात्रै खोज्थ्यौँ तर यसपालि अब निशा हुनाले गर्दाखेरि मुम्बईको एउटा हुन्छ नि लाइफस्टाइलमा कस्तो हुँदो रहेछ भने हामीले एक्सपिरियन्स त्यो चाहिँ गऱ्यौँ अनि यसमा हामीले मात्र होइन हाम्रो नानीहरूदेखिको लिएर इच एन्ड एभ्री वानले एकदमै राम्ररी काम गर्नुभएको छ है हामीले बिहानदेखिको लिएर माने बेलुकादेखिको लिएर बिहानसम्म पनि छ बजीसम्म पनि हामी डान्स गऱ्यौँ भन्यो भने जिन्दगीमा त्यसरी हामी कहिले गरेको थिएनौँ त्यो यसपालि राम्रो एक्सपिरियन्स भयो अनि ओम सरलाई पनि सरी यता नरेन सरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु उहाँ त मेरो टिचरै हुनुहुन्छ स्कुल टाइमदेखि नै डान्स सिकाउनुहुन्थ्यो है अनि उहाँले यस्तो राम्रो गीत लेखिदिनु भयो म एज अ लिड रोल गर्नु पाएँ अनि थ्याङ्क यू अनि हजुर थ्याङ्क यू सो मच र हामी अन्तिम चाहिँ हाम्रो ओम प्रकाश सेवा उहाँकोबाट सुन्नेछौँ मेरो नाम ओम प्रकाश सेवा अनि यो प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ इट वाज अ होल न्यू एक्सपिरियन्स फर्स्ट एन्ड फरमोस्ट त नरेन सरको बारेमा मैले धेरै सुनेको थिएँ उहाँसँग धेरै जोडिनु मलाई इच्छा थियो उहाँकोबाट सिक्ने धेरै इच्छा थियो र योभन्दा अगाडि सायद मैले सिक्नु नपाएको कारण पनि त्यही होला किनभने फाइनल्ली यहाँ आएर मैले उहाँकोबाट एउटा नयाँ कुरा सिक्नु पाएँ उहाँको कोरियोग्राफीदेखि लिएर उहाँको एउटा फोकपट्टिको कस्तो धारणा छ त्यो कुरा बुझ्नु पाएँ एन्ड अभियसली रेमन्ती नानीहरू गाउनु हुँदै थियो उहाँले मलाई फर्स्टमा एउटा डमी सङ पठाउनु हुँदा नै मलाई यति साह्रो मन परेको थियो उहाँलाई एउटा भिजन मेरो भइसकेको थियो कि यसलाई चाहिँ यसरी सुट गर्नुपर्छ भनेर है अनि फाइनली यहाँनिर मैले निशा म्यामको सँग काम सेयर गर्नु मौका पाएँ जो इट वाज अ भेरी भेरी यु नो न्यू एक्सपिरियन्स जहाँनिर मैले धेरैभन्दा धेरै कुरा सिकेँ अनि यो प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ फोकमा बेस्ड रहेको छ हामीले धेरै अथेन्टिक कुराहरू पनि युज गरेको छौँ साइड बाई साइड हामीले यो कुरालाई एउटा ग्ल्यामर वेमा प्रेजेन्ट गर्ने पनि कोसिस गरेको छौँ है नट डान्स वाइज बट सर्ट वाइज हामीले धेरै ग्ल्यामर वेमा हामीले यसलाई एउटा नयाँ कुरा निकाल्ने कोसिस गरेको छौँ अनि होप सबैजनालाई मनपर्छ होला थ्याङ्क यू चार तारिक है हाम्रो यो 3 नोभेम्बरमा गर्छौँ बेलुकी 5 बजी आज मेरो अफिसियल युट्युब च्यानलबाट टिजर चाहिँ अलरेडी आउट छ हजुर र अब तपाईँहरूको यो थ्रु चाहिँ म एउटा के चाहिँ अपिल गर्न चाहन्छु भन्दाखेरि अब हामी एउटा सानो स्टेटमा बस्छौँ होइन अब जसमा अब भन्ने हो भने हामी कलाकारको आय स्रोत चाहिँ धेरै कम हुन्छ नि त तपाईँलाई थाहै छ र पनि अब के गरौँ भन्ने हामी एउटा काम खट्टी चाहिँ राखेको छौँ है यसको अभियसली एउटा यो भिडियो आइसकेपछि यसको इन रिटर्न भन्ने चाहिँ हाम्रो स्टेटमा चाहिँ पक्कै पनि हुँदैन र पनि कोसिस गर्नु चाहिँ छोड्नु हुँदैन है अनि एउटा अपिल चाहिँ तपाईँहरूको थ्रु पब्लिकलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि रातभरि खटेको छौँ हामी है अब अनिदो भएर खटेको छौँ एकजना मात्रै होइन हामी 25 जना थियौँ 25 जनै खटेको छौँ है पारि अर्काको गाउँमा गएर अनि एउटै भ्यू पनि भइदियो चाहिँ हामी सबैलाई एउटा हुन्छ नि अब उहाँले हेरिदियो भने चाहिँ एउटा सपोर्ट हुन्थ्यो जस्तो लाग्छ नि यसमा सबैजना खटेको छौँ सायद त्यो कामले गर्दा हामी 5 जना या 6 जना जति काम गऱ्यौँ अर्को काम पाउन सक्छौँ नि त होइन त्यो हिसाबले चाहिँ सपोर्ट गरिदिनुहोस् जस्तो लाग्छ अनि हजुरैको दलाई नैमा आउँदैछ 3 नोभेम्बर 5 बजी है एकचोटि हामी हेरेर आदर्श प्लिज कम Thank you.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड 2,000 rupees फॉर अ जनरल डोर साइज पर पीस दिस इज अ WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Load shedding or power fluctuation se pareshan? Inverter or stabilizer lagao pareshani se nijat pao. घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल जी हाँ UPS इन्वर्टर बैटरी स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट पानी टंकी मो सेवक रोड सिलीगुड़ी अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान मार्केट से कम मिलेंगे दाम कॉन्टैक्ट अस 9434062106 Sani da pa ma ga ma dha pa ma ga ma dha pa ni sa Itni kam awaaz Surya ke naye mixer grinders low noise aur kam vibration ke saath Surya sabko mood mein le aaye अगर उठाना है आपको लुफ्त साउथ इंडियन खाने का बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड फिर ऑल डे दिल करे साउथ ही मूड तो अभी ऑर्डर करें स्विगी या जोमेटो से कांटेक्ट करें 9434751555 पर और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया